शिल्पा पोखरेल रुँदै कराउँदै बलिन्द्रधारा आँसु झारेर म माथि घरेलु हिंसा भयो, मेरो कानको जाली फुट्ने गरी थप्पड हानियो। ल हेर्नुहोस्, मेरो डाक्टरले दिएको यो मेडिकल जाँचको रिपोर्ट, म माथि कत्रो दुर्व्यवहार अन्याय हो। मैले 3 वर्षसम्म आँसु पिएर बाँच्न अभिशप्त भएँ। धेरै मानिसहरू आश्चर्यचकित भएका छन्, छविराज ओझा जस्तो मान्छेसँग दिव्य 12 वर्ष रेखाले कसरी जेलिन् र छविराजले पनि रेखालाई कसरी सहे। त मैले बोलेँ भने पनि एकदम घरमा आएर चुटाइ खान्थेँ। बाहिर जी भनेर, शिल्पाजी भनेर मलाई सम्बोधन गर्ने मेरो यो पतिले भित्र चाहिँ मलाई भकुर थिए। त भन्थे कि हामी सबै मङ्गल ग्रहबाट आएका एलियन हौँ, जो हामी रोबोट हौँ, जो आफूलाई कहिले पनि चेन्ज गर्न सक्दैनौँ। यो शिल्पाले करियर र पैसाको निम्ति यो सब गरेको हो। गान्धीवादी हुन चाहन्छु म, अब बाचा कसम क्रिया खान चाहन्छु, तामा तुलसी भाग्छु म। एक थप्पड पनि, एक लबटा पनि तिम्रो शरीरमाथि मैले पार्ने छैन, मलाई माफ देऊ। हामी फेरि अगाडि तराजुमा राखेर दुवैलाई जोखेर कसको बढी गल्ती कसको कम भन, म दुधको दुध पानीको पानी छुट्याउने हो। त अहिले रेखाले फेरि यो मौकामा चौका हान्न हो कि किन हो? पछिल्लो समयमा सामाजिक सञ्जाल निकै नै गरमाएको छ। किन गरमाएको छ तपाईले थाहा पाइसक्नु भएको छ। चलचित्र क्षेत्रका बाघ निर्माता र नायिका शिल्पा पोखरेल बीचको खटपटको विषय बाहिरिएपछि सामाजिक सञ्जाल निकै नै गरमाएको हो। करिब 3 वर्षसम्मको उहाँको वैवाहिक जीवनपछि आफू छवि ओझा विरुद्ध असुरक्षित भएको भन्दै नायिका शिल्पा पोखरेलले महानगरीय प्रहरी टेकुमा मुद्दा जाहेर गरेकी छिन्। त मुद्दा सहमतिमा नै टुङ्गिएको थियो, तर उहाँसँगै बस्ने या नबस्ने भन्ने कुराको चाहिँ टुङ्गो लागेको थिएन। तर त्यो घटनाले अहिले अर्को रूप लिएको छ। विभिन्न सञ्चार माध्यमहरूमा इन्टरभ्यू दिँदै नायिका शिल्पा पोखरेलले आफू 3 वर्षदेखि घरेलु हिंसामा पर्दै आएको र छविको दबावमा बसिरहेको केही सञ्चार माध्यमबाट उनले बताएकी छिन्। तर छवि ओझाको कुरा सुन्ने हो भने छवि ओझाले आफूले त्यस्तो कुनै पनि हिंसा नगरेको र सामान्य घर जग्गालाई ठुलो इस्यु बनाएको भनेर भनिरहेका छन्। यसै विषयमा कुराकानी गर्नुको लागि PhD स्कलर नेकपाका नेता पूर्ण गौतम हामीसँग हुनुहुन्छ। आजको श्रृङ्खलामा म सुरेन्द्र साउद उहाँसँग छोटो मिठो कुराकानी गर्नेछु। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई युनिक टिभीमा। हजुर भाइ, नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छु भाइ। तपाईँको जोस जागर देखेर म एकदम प्रफुल्ल भएँ। क्यामराम्यान साथी तपाईँको उमेर पनि उस्तै 18 वर्षकै उमेरमा यति धेरै प्रगति गर्नुभएछ। थप प्रगतिको निम्ति अग्रिम शुभकामना। धन्यवाद हजुरलाई। तपाईँले विभिन्न सामाजिक विषयमा, सामाजिक इस्युका विषयमा एकदम बुलन्द आवाज उठाउँदै गर्नुभएको छ र पछिल्लो समयमा नेपाली सिनेनगरका बाघ निर्माताको रूपमा परिचित छवि ओझा र नायिका शिल्पा पोखरेलले उहाँलाई 3 वर्षदेखि घरेलु हिंसा गर्दै आएको भनेर दाबी गर्नुभएको छ र धेरै मिडियाहरूबाट पनि आइसक्नु भएको छ। तपाईँ एउटा सामाजिक विषयमाथि आवाज उठाउने व्यक्तित्व, तपाईँले यो विषयलाई चाहिँ कसरी हेर्नुभएको छ? हो, तपाईँले ठिक भन्नुभयो। अहिलेको सबैभन्दा ठुलो गसिप, सबैभन्दा ठुलो स्क्यान्डल, सबैभन्दा ठुलो पब्लिसिटी स्टन्ट सम्भवतः यो दशककै सिने नगरीको, यो रङ्गीन नगरी, यो माया नगरीको सबैभन्दा ठुलो स्क्यान्डल भनेको सायद छवि र शिल्पाको यो सम्बन्धको उतार चढाव नै हो, जो अहिले अत्यन्तै सङ्कटपूर्ण अवस्थाबाट गुज्रिएको छ। डिभोर्स नहोस् भनेर कामना गर्ने पनि थुप्रै छन्। होस् भनेर धमिलो पानीमा माछा मार्न चाहने कुतत्त्वहरूको पनि कुनै कमी छैन। र यो विषय चाहिँ अहिले यति हाइलाइट भएको छ, यति हङ्गामा मचाएको छ यो विषय, यत्र तत्र सर्वत्र जताततै यही विषयको चर्चा भइरहेको छ। भिडियो, ट्रेन्डिङ भिडियो पनि सबैभन्दा बढी यही विषयमा आइरहेको छ। र म जस्तो यो फिल्म सेक्टरसँग कुनै सालदाल नजोडिएको, कुनै साइनो सम्बन्ध नभएको मान्छे पनि सुरुमा त यसलाई एउटा फन्डा हो, पब्लिसिटी स्टन्ट हो भनेर चुप लाएर हात बाँधेर बसेको थिए। धेरै साथीहरूले होइन दाइ यो विषयमा अलिकति बोल्नु पर्यो, किनभने यो विषय भनेको मानवीय र सामाजिक हिसाबले पनि बहुत महत्त्वपूर्ण छ। त्यसकारण तपाईँ जस्तो मान्छेले नबोलेर कसले बोल्ने भनिसकेपछि मैले यसको तथ्य र सत्यको गहिराईमा पुगेर केही कुरा बुझेको छु र म दुधको दुध पानीको पानी छुट्याउने एउटा न्यायिक राजहंस जस्तो भूमिकामा रहेर मैले बुझेको कुरा तपाईँलाई निवेदन गर्नेछु। तपाईँले दुध र दुध पानीको पानी छुट्याउने छु भन्नुभएको छ। तपाईँले चाहिँ यसमा कसको दोष देख्नुहुन्छ? के छ यसमा? उहाँको तपाईँले दुई पक्षको कुरा त सुन्नुभएको होला, किनकि अहिले सबैभन्दा बढी सामाजिक सञ्जालमा उठिरहेको कुरा नै यही हो। तपाईँले कतिको फलो गर्नुभएको छ र के चाहिँ बुझ्नु भएको छ यो बारे?
अब हेर्नुहोस्, तराजुमा राखेर दुवैलाई जोखेर कसको बढी गल्ती कसको कम भनेर यसरी नतिजा दिने पोजिसनमा म छँदा पनि छैन र यो गर्नु त्यति उचित काम पनि हुँदैन। किनभने तपाईको तर्फबाट तपाईले होइन, म भन्छु स्वभावतः के हुन्छ भने अभिभावकत्व लिएको अनि त्यसपछि घरमुलीको नाताले उमेरमा पनि सिनियर, यस विषयमा बोल्न पनि जरुरी छ। र तपाईले अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको विषयवस्तु र सबैले बोलिरहेको विषयवस्तु पनि हो, तपाईले पनि फलो गर्नुभएको छ होला। विभिन्न इन्टरभ्यू विभिन्न मिडियामा अन्तर्वार्ता दिँदै उहाँले एक अर्कालाई दोष लगाइरहनु भएको छ। एउटाले उहाँले घरेलु हिंसा गरेकै हो भन्ने, एउटाले मैले गरेकै छैन, यो सामान्य झगडा हो, घर झगडा हो भन्ने खालका कुराहरू आइरहेको छन्। तपाईले चाहिँ यस विषयमा के हो? यो एक प्रकारले गुत्थम गुत्थ हानाहान तानातान हिलो छ्यापाछाप एक अर्कालाई आरोप प्रत्यारोप गरिरहेको अवस्था हामीले देखेका छौँ। अब जहाँसम्म मलाई लाग्छ कसको दोष भनेर हामीले तराजुमा राखेर तुलामा राखेर तौलिने कुरा भएन। किनभने कसैलाई दोषी देखाएर हामी पानीमाथिको हवानु पनि बन्नु छैन, कसैलाई निर्दोष साबित गर्न कम्मर कसेर लाग्नु पनि छैन। जहाँसम्म मलाई लाग्छ यो श्रीमान श्रीमती लोग्ने स्वास्नी बिचको घर झगडा हो, परालको आगो जस्तै यो एक दिन सामसुम हुन्छ भनेर अहिले चित्त बुझाइहाल्ने ठाउँ पनि देखिएन। किनभने परालको आगो जस्तो हुन्थ्यो भने भित्रभित्रै समाप्त हुन्थ्यो, तर बाहिर पुतपुते धुवा देखिएको छ, एकदमै यो स्क्यान्डल मचिएको छ। र मलाई जहाँसम्म लाग्छ यो अघि पनि मैले तपाईँलाई भने यो दशककै सबैभन्दा ठुलो स्टन्ट हो, यो सबैभन्दा ठुलो हल्ला हो, सबैभन्दा ठुलो काण्ड हो यो फिल्म नगरीभित्रको। किनभने अब यसमा त एक मात्रै होइन बहुआयामिक पक्षको कारण यो घटना यति धेरै भाइरल भयो। हुन त छवि ओझा भनेको इभन उनको पहिलाको पत्नी रेखा थापा पनि नाम होस् वा बदनाम गुमनाम कहिले नहोस् भन्ने टाइपको मान्छे। उनीहरूले हरेक विवाद, हरेक घटना, हरेक स्क्यान्डल, हरेक फन्डा, हरेक पब्लिसिटी स्टन्टलाई प्याकेजिङ गरेर मजासँग मार्केटमा सेल गरेर फिल्म पनि घटालट चलाएका छन् र उनीहरू साम दाम दण्डभेद नीति सबै अपनाउनको निम्ति माहिर छन्। तपाईँलाई थाहा छ हरेक हल्लालाई उनीहरूले आफ्नो फेभरमा बदलेर फिल्म पनि चलाएका छन्। यो गसिपको दुनियाँ हो भन्ने पनि उनीहरूले बुझेका छन्। यो रङ्गीन माया नगरीमा अहिले जुन खालको सनसनी मचिएको छ यसको प्रकृति चाहिँ अलिकति फरक छ। किनभने शिल्पा पोखरेल रुँदै कराउँदै बलिन्द्रधारा आँसु झारेर ममाथि घरेलु हिंसा भयो, मेरो कानको जाली फुट्ने गरी थप्पड हानियो, ल हेर्नुहोस् मेरो डक्टरले दिएको यो मेडिकल जाँचको रिपोर्ट ममाथि कत्रो दुर्व्यवहार अन्याय हो, मैले 3 वर्षसम्म आँसु पिएर बाँच्न अभिशप्त भएँ, मेरो घाँटी समाइयो, बाल म त्यसबाट बस्न सफल भई भनेर यसरी गुनासो गरिरहेकी छिन्। त्यस कारणले गर्दाखेरि मान्छे पनि इमोसनल भएका छन्। उता छविले पनि होइन शिल्पा मबाट जे भयो अबदेखि हुनेवाला छैन, म तिम्रै काखपल्टामा पर्न पाऊँ, जुनीसम्म तिमीसँगै बिताउन पाऊँ र म अबदेखि तिमी बिना मरिहाल्छु भन्ने टाइपको बडो इमोसनल ढङ्गको स्टाटसहरू पोस्ट गरिरहेका छन्। एक हिसाबले उनी आफ्नो फेसबुकमा एकातिर शिल्पाकै भाषा सापट गरेर भन्नुपर्दा शिल्पालाई ब्लक गर्छन्, अर्कोतिर लभ लेटर टाइपको स्टाटस पनि लेखिरहेका छन् र उनले भनेका छन् म गान्धीवादी हुन चाहन्छु, म अब बाचा कसम क्रिया खान चाहन्छु, तामा तुलसी भाग्छु, म एक थप्पड पनि एक लबटा पनि तिम्रो शरीरमाथि मैले पार्ने छैन, मलाई माफ देऊ, हामी फेरि अगाडि बढौँ, यो सम्बन्ध नटुटौँ, म तिमीलाई नै मेरो आफ्नो जीवन साथीको रूपमा तिमीलाई निरन्तर प्रेमपूर्ण तरिकाले अगाडि बढाउन चाहन्छु भनिसकेपछि फेरि शिल्पाको मन चाहिँ पग्लिएको देखिएको छैन। हुन त हेर्नुहोस् यहाँ कतिपय कुराहरू नाटकीय हुन्छन्, कमेन्ट पनि आएको छ, कतिपय मान्छेले भनिरहेका छन् शिल्पाले करियर र पैसाको निम्ति यो सब गरेको हो भनेर। म त्यति निर्दयी टिप्पणी गर्न चाहन्न, किनभने कुनै पनि नारीको विषयमा यति तल्लो स्तरको टिप्पणी गर्नु ठिक पनि हुँदैन। र एउटा कुरा चाहिँ स्पष्ट छ, यो 3 वर्षसम्म जबकि उहाँहरूले विवाह भएको घोषणा गरेको 6 महिना मात्रै हो, बाँकी 2.5 वर्ष त उहाँहरू लिभ इन रिलेसन अर्थात् लिभिङ टुगेदरमा रहनुभयो। र यो बिचमा जसरी उहाँले भन्नुभएको छ म कसैसँग बोल्न पाउँदैन थिएँ, मैले खर्च पनि पाउन छाडेँ, अनि त्यसपछि कसैसँग मैले बोलेँ भने पनि एकदम घरमा आएर चुटाइ खान्थेँ, बाहिर जी भनेर शिल्पाजी भनेर मलाई सम्बोधन गर्ने मेरो यो पतिले भित्र चाहिँ मलाई भकुर थिए त भन्थे, यस ढङ्गले मैले यातना पाएँ भनेर भनेकी छिन्। घाँटी समातेर निसासिनी गरी उनले
त्यस ढङ्गले यातना दिँदा कसो कसो ज्यान बच्यो, कसो कसो बाल जोगी भनेर भनेकी छिन्। र म अब त्यो सम्बन्ध नारकीय सम्बन्धबाट बाहिर आउन चाहन्छु, मलाई त्यो सम्बन्ध चाहिएन, म अगाइसकी भनेर उनले डिभोर्सको केस फाइल गरेको पनि हामीले सुनेका छौँ। तर हामी चाहन्छौँ शिल्पाजीकै विषयमा मैले सुनेको छु, अब त्यसको विषयमा उहाँले जिम्मेवारी त लिनुभएको छैन, उहाँको पनि एउटा घरबार टुट्यो अरे। अब त्यो उहाँले जिम्मेवारी नलिइसकेपछि हो नै भनेर हामी ठोकुवा गरेर भन्न सक्दैनौँ। र यदि त्यस्तो भएको यदि हो भने उहाँ गम्भीरतापूर्वक अब आवेगलाई विवेकले नियन्त्रण गरेर यो सम्बन्ध नटुटोस् भनेर उहाँले पनि सोच्नुपर्छ, फोकी पाइला चाल्नुपर्छ। छविले पनि यति आत्मालोचनाले पुग्दैन, गम्भीर ढङ्गले मिडियाको सामु, इष्टमित्रको सामु, सबैको सामु प्रतिबद्धता जाहेर गर्दै अबदेखि म यस्तो गर्दिनँ भनेर उनले यदि भने कामना गरौँ, सबैले भलो चिताउँ। धमिलो पानीमा माछा मार्ने तथाकथित नारीवादीदेखि पुरुषवादीहरू को छन्, तिनीहरूले जुन खालको पेलपाल झेलझाल ठेलठालको नीति अपनाएका छन् त्यो असफल होस् र उनीहरूको वैवाहिक जीवन अगाडि बढोस्। हुन त हेर्नुहोस्, यहाँ कतिपय मान्छेले यसरी अहिले पब्लिसिटी स्टन्ट गरिरहेका छन्, मानौ यो सम्बन्ध भनेको आकाशमा घाम जुन रहेसम्म टिकिरहनुपर्छ र राजा मरे राज्य अड्किँदैन भनेर विश्वास गर्छौँ हामी। एकछिनको लागि मान्नुहोस्, हामी सबैले कामना गरेको बावजुद पनि यो सम्बन्ध टुट्यो रे लौ। अनि के टुट्ने बित्तिकै आकाश खसिहाल्छ, धरती फाटिहाल्छ, यहाँ 10 रेक्टर स्केलको भूकम्प जान्छ? त्यस्तो केही पनि हुँदैन। फेरि यो फिल्मी नगरीमा, यो माया नगरीमा कसको कतिखेर रिलेसन हुन्छ, कसको कोसँग लभ हुन्छ, कोसँग एफियर हुन्छ, कोसँग ब्रेकअप हुन्छ, यो केही पनि यसै भन्न सकिँदैन। सुजैनको तपाईँले ऋतिक रोशन र सुजैनको सबभन्दा महँगो डिभोर्स बलिउडमा हेर्नु हो। अब यहाँ अहिले आएर दुवैजना फेरि पुरानो सम्बन्धमा फर्किँदैछन् भनेर पनि हामीले पढेका छौँ। त्यतिखेर जतिखेर शिल्पा र छविले मिडियाको सामु आएर हामी एन्जेलिना जोली र ब्र्याड पिट जस्तै हलिउडको एक्टर एक्ट्रेस उनीहरूको जस्तै चखेवा जोडी हुन चाहन्छौँ भनेर घोषणा गरेका थिए, हामी पनि खुसी भएका थियौँ। अनफर्चुनेटली एन्जेलिना जोली र ब्र्याड पिटको पनि डिभोर्स भएको छ र यहाँ पनि त्यस्तै स्थिति आउने हो कि भन्ने हामीलाई शङ्का छ। एउटा दिग्गज निर्माताले स्क्रिनमा आएर, टेलिभिजनको स्क्रिनमा आएर बडो भावुक भएर भनेको कुरा म सम्झिन्छु। उहाँले भन्नुभएको छ कुनै इन्द्रेका बाउ चन्द्रे आएर चमत्कारै गरिदियो, कुनै 12 हातको टाँगाले हस्तक्षेप गर्यो भने भन्न सक्दिनँ, नभए 95% यो सम्बन्ध तारेभिरमा पुग्यो। यो समाप्त हुने काँचको चुरा जस्तै फुट्ने मैले सम्भावना देखेको छु। तर यो सम्बन्ध नटुटोस् भनेर हामी दोपालौँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। त्यसकारण मैले पनि भन्ने कुरा के हो भने अब हेर्नुहोस्, मानौँ हामीले चाहना राख्दै कामना गर्दै प्रयत्न गर्दै यो सम्बन्ध टुट्यो भने पनि 6-8 महिनापछि लौ हामी फेरि जुट्यौँ, वास्तवमा हामी एकअर्कासँग छुट्टिनु चाहिँ नराम्रो रहेछ भनेर यिनीहरू फेरि एक ठाउँमा आउन सक्छन् है, छवि र शिल्पा। जुन शिल्पा पोखरेललाई छविजीले ब्लक गर्नु र फेरि शिल्पाकै लागि फेसबुकमा पोस्ट गर्नुमा तपाईँ के देख्नुहुन्छ? अब यो एक खालको हेर्नुहोस्, यो फिल्मी नगरीमा मान्छेहरू धेरै ठुलो कलाकारिता गरिरहेका हुन्छन्। कलाकारिता त यहाँ फिल्म बाहिरका मान्छेले पनि गरी भ्याइसके। म तपाईँलाई एउटा उदाहरण दिन्छु, नाम भन्दिनँ, तपाईँले मैले प्रवृत्ति भन्ने बित्तिकै बुझ्नुहुन्छ। एकजना सामाजिक अभियन्ता जसले सुरक्षाकर्मीलाई पनि गोद्न भ्याएको भिडियो सार्वजनिक भएको छ। त्यसपछि सुरक्षाकर्मीले अलिअलि यातना दिएछ, तर उहाँले मेरो खुट्टै भाँचियो भनेर नक्कली काम्रो लगाएर इमोसनल ब्ल्याकमेलिङ गरेर ठुलो कलाकारिता गरेको पनि हामीले देख्यौँ। त्यो अलिअलि मर्किएको खुट्टालाई भाँचियो भनेर त्यस ढङ्गले इमोसनल ढङ्गले मान्छेसँग ब्ल्याकमेलिङ गर्नेहरूको त कमी छैन भने यो त एउटा फिल्मी कलाकारहरूको कुरा हो। यहाँ 50% भएको अनि 50% मसलेदार कुरा मिलाएर त्यसलाई प्याकेजिङ गरेर ब्रान्डिङ गरेर अब भोलि फिल्म चलाउनु छ कि उहाँहरू हिट हुनु छ कि के गर्नु छ, अब त्यसरी इन्टरप्रिटेसन गर्न पनि सिपालु हुन्छन्। मैले तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जिन-ज्याक रुसोले भन्नुभएको छ कन्फेसन्स र सोसल कन्ट्र्याक्ट जस्तो विश्वप्रसिद्ध कृतिका लेखक जिन-ज्याक रुसोको एउटा आत्मस्वीकारोक्ति छ। उहाँले भन्नुभएको छ हृदय परिवर्तन भइसकेपछि मान्छेले आफूलाई बदल्न सक्छ, नियत ठिक हुनु पर्यो भनेर भन्नुभएको छ। तपाईँलाई थाहा छ सोलेको गब्बर सिंह भन्दा पनि खुङखर डाकु पञ्चम सिंह, चम्बल घाँटीको डाकु पञ्चम सिंह आज बुद्धम शरणम गच्छामि भन्दै बुद्धको शान्तिको मार्ग पछ्याउँदै हिँडिरहेको छ। अर्कोतिर हामीले पौराणिक कथालाई पनि अपडेट गरेका छौँ। तपाईँलाई थाहा छ रत्नाकर डाकुले पनि आफूलाई बदलेर मेटामर्फोसिस गरेर उनी वाल्मिकीमा परिणत भएका थिए।
ऋषि ध्यानी ज्ञानी वाल्मिकीमा एउटा डाकु परिणत भएको थियो भने के छवि ओझा बदलिन सक्दैनन्? शिल्पाले पुनर्विचार गर्न सक्दिनन्? यहाँ के हामी सबै मङ्गल ग्रहबाट आएका एलियन हौँ, जो हामी रोबोट हौँ, जो आफूलाई कहिले पनि चेन्ज गर्न सक्दैनौँ? यो हुनै सक्दैन। मलाई जहाँसम्म लाग्छ हामीले कामना गरौँ, कल्पना गरौँ र शुभेच्छा राखौँ, यो सम्बन्ध नटुटोस् भनेर हामीले प्रयत्न गरौँ। एकचोटि तपाईँले के हेर्नुपर्छ भने नि, यो सारा कुराको बारेमा तपाईँले इन्टरप्रिटेसन गर्नु अगाडि छवि ओझाको जिन्दगीको विषयमा हेर्नुहोस्। पछिल्लो समय उनले अब सुन्तली हवलदार फिल्म मार्फत अहिलेकी चौथी पत्नी यी शिल्पालाई डेब्यू गराए, इन्ट्रोड्युसिङ गराए। हो, लज्जा मार्फत। अझ त्यसपछि मङ्गलम, सुन्तली हवलदार अनि लगायतका फिल्म, यद्यपि म फिल्म हेर्दिनँ, यसको विषयमा अपडेट चाहिँ म गर्छु। मैले भ्याउँदिनँ फिल्म हेर्न। कलाकारलाई माया गर्छु, सिने नगरीलाई सम्मान गर्छु। अर्को कुरा तपाईँले हेर्नुपर्छ, जतिखेर छवि ओझा नेपाली सिनेमा नगरीमा आफ्नो छवि चम्काउँदै थिए त्यतिखेर शिल्पा त जन्मिएकै थिएनन्। कतिपयले उनीहरूको सम्बन्धको विषयलाई लिएर गसिप पनि बनाए, ट्रोल पनि बनाए। अब श्री स्वस्तानी व्रतकथामा 70 वर्षको शिव शर्मा ब्राह्मणसँग 9 वर्षको गोमा ब्राह्मणीको कन्यादान भएको प्रसङ्ग छ। त्यस्तै भयो, किनभने छवि ओझाको उमेर भनेको शिल्पाको बुवा आमाको भन्दा पनि बढी छ। किन यस्तो अस्वाभाविक सम्बन्ध त्यहाँ कायम भयो भनेर पनि मान्छेले प्रश्न उठाएका छन्। खैर, त्यो उनको रजाइको विषय हो। उनले कुनै शिव शर्मा ब्राह्मण वरण गरून् कि अथवा के गरून्, त्यो शिल्पाको कुरा हो। उनी त्यसमा खुसी छिन् भने हामीले किन बिचमा जान्ने भएर हस्तक्षेप गर्नु? र मैले एकचोटि तपाईँलाई छवि ओझाको व्यक्तिगत जीवन, उनको उतार चढाव, ट्र्याक रेकर्डको विषयमा एकदम छविलाई धक्का नपुग्ने गरी उनको वास्तविकता, दुधको दुध पानीको पानी छुट्याउने एउटा न्यायिक राजहंस जस्तो बनेर केही प्रस्तुत गर्न चाहन्छु। मलाई अनुमति दिनुहोस्। हजुर, हेर्नुहोस्, 19 वर्षको उमेरमा धरान झरेका छवि त्यतिखेरै हिन्दी फिल्मको प्रिन्टहरू ल्याएर डिस्ट्रिब्युसन गरेर पैसा कमाउन थालेका थिए। धरानमा उनको हेमासँग हिमचिम बढ्यो, तर त्यो सम्बन्धले उनलाई रोक्न सकेन। उनी नेपाली सिने आकाशमा एउटा पंक्षी जस्तो भएर स्वतन्त्र उडान भर्न चाहन्थे। भुर्र उडेर उनी चारबन्ज्याङ छिरे र तपाईँलाई थाहा छ त्यसपछि उनले अत्यन्तै महत्त्वकाङ्क्षी थिए, पछाडि फर्केर हेरेनन् र हेमासँगको सम्बन्ध पनि पातलिँदै गयो र एक दिन त्यो सम्बन्ध सदाको निम्ति स्विच अफ भयो। छवि महत्त्वकाङ्क्षी थिए, उत्साहित थिए, उनी चलाक थिए, चतुर थिए, त्यसकारण यो फिल्मी नगरीमा उनी आफ्नो सिक्का जमाउन चाहन्थे। तपाईँले टाइगर निर्माता भनिहाल्नुभयो, कतिपयले उनलाई बाघ निर्माताको पनि संज्ञा दिएका छन्। ठुलो चोरीफोरी छ, तपाईँलाई थाहा छ यो कुरा। फेरि निर्माता निर्देशकको अगाडि जुनियर कलाकारहरू, यो इन्डियामा पनि त्यस्तो हुँदो रहेछ, हलिउडमा चाहिँ नहोला, तुमेव माताश्च पिता तुमेव सर्वम ममदेव देव भावमा धनुष्टङ्कार गर्दा रहेछन्। हेर्नुहोस्, जमला हात जोड्दा रहेछन्। म तपाईँलाई भन्न चाहन्छु, नोबल पुरस्कारलाई एक बोरा कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्ने विश्वप्रसिद्ध दार्शनिक लेखक ज्यापाल सार्त्रको एउटा भनाइ छ, मान्छेको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको सत्य हो र मान्छेको सबैभन्दा ठुलो तागत भनेको भिटामिन भनेको आत्मविश्वास हो। छवि ओझा पनि हतपत्त गल्ने खालका मान्छे थिएनन्, अररा थिए, चाम्रा थिए। एक हिसाबले भन्दाखेरि दुस्साहसी अथवा बढी आत्मविश्वासी थिए भन्दा पनि फरक पर्दैन। त्यसलाई नेगेटिभ वा पोजिटिभ जसरी बुझ्नुहोस्, मैले त फुलको आँखाबाट हेरेर पोजिटिभली यसलाई इन्टरप्रिटेसन गरिरहेको छु। अब त्यसपछि के हुन्छ भने छवि ओझा काठमाडौँ आइसकेपछि हेमासँगको सम्बन्ध सदाको निम्ति धरापमा पर्छ, समाप्त हुन्छ। त्यसपछि उनी अर्को एउटा रोचक कुरा के छ भने महानायक भनेर अहिले कहलिएका राजेश हमाल पहिला भाग्यरेखा भन्ने फिल्म मार्फत आफ्नो भाग्यको रेखा कोर्न चाहन्थे र त्यहाँ दुर्भाग्य भइसकेपछि उनी त्यो ब्यानरबाट मुक्त भएर आफ्नै मामाले बनाएको, तिनै मामाले बनाएको अर्को फिल्म युगदेखि युगसम्मबाट डेब्यू गरे। त्यतिखेर हामी स्कुल जीवनमा थियौँ, तपाईँहरूभन्दा पनि कलिला केटाकेटी थियौँ र हामीले त्यतिखेर हेरेका थियौँ। त्यो फिल्म ठुलो तहल्का मचियो। त्यसपछि राजेश हमालले युगदेखि युगसम्म पछि कहिले पनि पछाडि फर्केर हेर्नु परेन। छविराज ओझा त्यसको निर्माता थिए र छवि ओझाले पनि लटालट प्रगति गर्दै अगाडि बढिराखे, निरन्तर गतिमा अगाडि बढिराखे। र एउटा कुरा तपाईँले ख्याल गर्नुपर्छ, 3 दशक भनेको हाम्रो जस्तो सानो इन्डस्ट्रिजमा लडतर कुरा होइन है। धेरै ठुलो साधना र तपस्या चाहिन्छ यहाँ टिक्नको निम्ति। त्यो अर्थमा ज्यादै मानिस हुन् छवि ओझा, अनि यसमा सफल पनि भएको मानिन्छ। कति मान्छेहरू यहाँ आए, 2 दिन का चाँदनी फिर अँधेरा भने जस्तो टप्किए,
धूमकेतु जस्तो झिलिक्क चम्किए कहाँ गए अहिले तिनीहरूको नाम छन् इतिहासमा तिनीहरू डाइनोसर जस्तो भइसकेका छन् कतिपय दिग्गजहरू पनि। अब म मूल विषयमा आउन चाहन्छु। त्यसपछि उनले नाता भन्ने प्रोजेक्ट गर्न थाल्दाखेरि एकजना चुलबुली अलिकति रङ्गीन स्वभावकी केही गर्न चाहने एकजना महत्त्वकांक्षी युवतीसँग उनको कुम ठोकिन्छ र तिनको नाम थियो गीताञ्जली सुनवार, जो अहिले यो धरतीमा रहेनन्। हार्दिक श्रद्धाञ्जली। र छविले उनलाई आफ्नो ब्यानर मार्फत डेब्यू गराए, इन्ट्रोड्युसिङ गराए र उनी त्यहाँ चम्किन्। फलस्वरूप उनको जीवनमा, छविको जीवनमा दोस्रो पत्नीको रूपमा उनको एन्ट्री भयो। तर त्यो सम्बन्ध लामो समयसम्म टिकेन। उनी डिप्रेसनमा गइन्। त्यो सम्बन्ध विच्छेद भइसकेपछि तपाईँलाई थाहा छ त्यतिखेरको सबभन्दा ठुलो स्क्यान्डल अहिलेको जति थियो कि थिएन म भन्न सक्दिनँ, तर हामीलाई सम्झना छ त्यतिखेर कामनाले लामो स्टोरी छापेको थियो। सायद श्याम स्मृतिले कसैले लेखेका थिए र त्यो हत्या कि आत्महत्या भनेर त्यतिखेरै तहल्का मचिएको घटना अहिले शिल्पा र रेखाले पटक पटक यो कुरा सम्झिएका छन्। र म तपाईँलाई भन्न चाहन्छु त्यसपछिको घटना हेर्नुहुन्छ भने छवि त्यतिमै सीमित भएर बस्ने खालका मानिस थिएनन्। उनलाई धेरै गर्नु थियो। त्यसकारण जब हुन त कानुनी हिसाबले त्यसलाई आत्महत्या भनेर फाइल बन्द गरिसकेको हुनाले हामीले यस विषयमा धेरै बालको खाल उतार्ने गरी खुनखुत्रो गर्नु पनि छैन। त्यसपछिको स्थिति हेर्नुहुन्छ भने छवि ओझा को फेरि जीवनको अर्को मोडमा पूर्वाञ्चलबाट आएकी अत्यन्तै महत्त्वकांक्षी, केही गर्न चाहने, कम पढ लेखेको भए पनि ज्यादै फुर्तिली र भविष्यको करिश्मा मानन्दर पछिको सबभन्दा ठुलो स्टार बन्नको लागि तयार रहेकी रेखा थापा उनको जीवनमा आउँछिन्। रेखा थापालाई त्यही ब्यानर मार्फत हिरो भन्ने फिल्ममा रेखा थापाको सौभाग्य हो, को स्टारको रूपमा राज्य सम्हाल पाइन्। र त्यसपछि रेखा थापाले पनि कहिले पछाडि फर्केर हेर्नु परेन। उनी निरन्तर अगाडि बढिरहन् र तपाईँलाई थाहा छ धेरै मानिसहरू आश्चर्यचकित भएका छन् छवि राज ओझा जस्तो मान्छेसँग दिव्य 12 वर्ष रेखाले कसरी झेलिन् र छवि राजले पनि रेखालाई कसरी सहे। यो कुरो आफैमा अद्भुत आश्चर्य छ। यो बिचमा उनीहरूले आफ्नो सम्बन्धको उतार चढावलाई राम्रैसँग मार्केटिङ गरे, प्याकेजिङ गरे, बेचे। मैले तपाईँलाई भन्न चाहन्छु कुशल मान्छेले विपक्षीले हानेको ढुङ्गालाई आफ्नो घरको जग बनाउन सक्छ अरे। त्यस खालको चातुर्यता माहिर हुन्छन् उनीहरू। पब्लिसिटी स्टन्टमा उनीहरूले गोएबल्समा पनि उछिन्छन्। त्यस हिसाबले मैले गोएबल्स भन्नाले तपाईँलाई यति कुरा भनौँ कि हिटलरको सूचना मन्त्री गोएबल्स, जसले झुटो कुरालाई 100 चोटि दोहोऱ्यायो भने साँचो हुन्छ भनेर भनेको थियो र त्यस्तै गोएबल्स नीति नै अपनाए भनेर मैले त भन्दिनँ। तर त्यसै गरी अब कतिपय स्क्यान्डलहरू रच्दै उनीहरू अगाडि बढेर एक दिन रेखाले छवि म अब तपाईँसँग रहन सकिनँ, तपाईँले मलाई पास गरिदिएको घर तपाईँलाई नै दाइजो उपहार भनेर उनैलाई सुम्पिएर सदाको निम्ति छविको जीवनबाट पन्छिन्। हुन त अहिले रेखाले फेरि यो मौकामा चौका हान्न हो कि किन हो, अब नयाँ फिल्म बिकाउनु पर्ने होला के होला, अत्यन्तै चलाख, कहिले सुदर्शन गौतमसँगको प्रेमलाई भजाउन सक्ने, कहिले के गर्ने, उनी पनि उनको महिमा, छवि र रेखाको महिमा अपरम्पार। यदि 1000 जिब्रा भएका शेषनाग यहाँ टप्किए भने पनि त्यसको वर्णन गर्न नसक्लान् र रेखा थापाले यस विषयमा बोल्दैछिन् भन्ने पनि मैले सुनेको छु। र अब म यो घटनाक्रमको मोडको अन्तिममा आइपुगेको छु। रेखा जब उनको जीवनबाट आउट हुँदै थिइन्, शिल्पा इन गरिसकेकी थिइन्, तपाईँले त्यहाँ इन्ट्री गरिसकेकी थिइन् र शिल्पा नयाँ फिल्मी नगरीमा भर्खर म्युजिक भिडियो खेलेर आएकी, एकदम रङ्गीन मनोहर कहानिया हालिन्थ्यो, हिप्नोटाइज भएकी थिइन्, नयाँ सपना देख्थिन्, ठुलो ब्यानर खेलेको चम्किलो हिरोनीको छविमा आफूलाई पाउँथिन् उनले। र छवि ओझाले उनको इमोसनल हिसाबले उनलाई ट्रिट गरे, हिप्नोटाइज गरेर उनले भने भविष्यको रेखा थापा त तिमी नै हो, किनभने तिमी हेर्दा पनि रेखा जस्तो देखिन्छौ, रेखाको त उमेर पनि ढल्किँदैछ, अब तिमी अगाडि बढ्ने हो भनेपछि करियर र पैसाको निम्ति हो वा अथवा समर्पण भावले हो, त्यो प्रेम भाव भनेर इन्टरप्रिटेसन गरेको हामीले पाएका छौँ। त्यसपछि लपक्कै टाँसिन्। उनीहरूले लिभ इन टुगेदर सम्बन्धलाई पनि कहिले पनि विवाह भनेनन्, 6 महिना अगाडि मात्रै भने। तर अहिले आएर तपाईँ हेर्नुहुन्छ भने डाँको छाडेर अब म यो सम्बन्धमा रहन सक्दिनँ, मलाई उकुस भयो, मलाई मुक्ति चाहियो, म डिभोर्स चाहन्छु भनेर शिल्पा पोखरेल हल्ला गर्दै एकदमै मिडियाको बिचमा आएर उनले यस ढङ्गको कुराकानी गरिरहेकी छिन् र छविले भनिरहेका छन् मैले जे गरेँ त्यो भुल भयो होला मबाट, म माफी चाहन्छु, त्यसकारण यो सम्बन्ध कन्टिन्युस गरौँ भनेर भनेका छन्। र म यसमा के भन्न चाहन्छु भने राइट टु सेल्फ डिटर्मिनेसन भन्छ नि, आत्मनिर्णयको अधिकार भनेको शिल्पालाई छ अहिले।
अब बल शिल्पाको कोर्टमा पुगेको छ, फैसला गर्ने अन्तिम अधिकार शिल्पाको हातमा छ। त्यसकारण हामीले जान्ने बनेर नमागेको सल्लाह दिँदै फलाना तिलाना ढिस्कानासँग भेट, यसो गर उसो गर भन्ने हाम्रो अधिकार छैन। केवल एउटा रचनात्मक सुझाव दिन सक्छौँ, यो सम्बन्ध नटुक्रियोस्, नभत्कियोस्, यो जोडियोस्, हामीले कामना गरौँ। तर मैले अघि पनि तपाईँलाई भने यो सम्बन्ध मानौ हाम्रो कामनाको बावजुद, शुभकामना शुभेच्छाको बावजुद पनि टुट्यो भने के आकाश खसिहाल्छ, धरती फाटिहाल्छ, अथवा 10 रेक्टरको भूकम्प आउँछ कि केही पनि हुनेवाला छैन। फेरि अहिले टुटेको छ भने भोलि जोडिन पनि सक्छ। त्यसकारणले गर्दाखेरि यो विषयलाई हामीले यसरी बुझ्नुपर्छ जस्तो लाग्छ। तर एउटा कुरा छ नि, छवि ओझा विरुद्ध उहाँले मुद्दा जाहेर गरिसकेपछि टेकुमा त्यो मुद्दा सहमतिमा टुङ्गिएको थियो। सहमतिमा टुङ्गिएको एक दिन नबित्दै फेरि डिभोर्सको फाइल दर्ता हुनुलाई तपाईँ कसरी लिनुहुन्छ? अब हेर्नुहोस्, यो सहमतिको अक्षरको मसी सुक्न नपाउँदै फेरि अर्को खालको फन्डा स्क्यान्डल मचियो भनेर जसरी तपाईँले कन्सर्न राख्नुभयो, हेर्नुहोस् मेरो यसमा भनाइ के मात्रै हो भने उनीहरू हामी जस्ता मान्छे होइनन्, उनीहरू फिल्मी कलाकार हुन्। अब म एउटा पिएचडी स्कलर हुँ, म राजनीतिक फिल्डको मान्छे, तैपनि सामाजिक विषयवस्तुमा मैले आफ्नो विचार र भावना बुलन्द रूपमा अभिव्यक्तिहरू एक्सप्रेस गर्नुपर्छ भनेर तपाईँको सामु, तपाईँको मिडिया सामु यसरी इन्टरप्रिटेसन गरिरहेको छु। तर त्यहाँ हेर्नुहोस्, फिल्मी कलाकारहरू कलाकारिताको निम्ति खली खाएका हुन्छन्, महारथ हासिल गरेका हुन्छन्। त्यसकारण यो विषयमा हामी धेरै टाउको दुखाइरहनु परेन। मलाई जहाँसम्म लाग्छ हुनु हुनामी जे हुनु छ भएरै छाड्छ। मैले तपाईँलाई यति कुरो भन्न चाहन्छु कि हामीले कामना गरौँ आध्यात्मिक मान्छेले धो पालुन्, 33 कोटी देवता भाकुन्, यो सम्बन्ध नबिग्रियोस्। आवेगको घोडालाई विवेकको लगाम उहाँहरूले लगाउनु हुनेछ, कामना गरौँ। तर मैले तपाईँलाई फेरि भने यो फिल्मी नगरी, यो माया नगरी, यो रङ्गीन दुनियाँमा आज एउटा सम्बन्ध छ, भोलि नहुन सक्छ। आज मानौ हामीले चाहना राखे विपरीत डिभोर्स भयो भने भोलि फेरि उनीहरू मिल्न सक्छन्, गला मिलाउन सक्छन्। त्यसकारण कसले कतिखेर कोसँग मारमुङ्गरी गर्छ, कोसँग कन्फ्रन्टेसन गर्छ र कोसँग रिकन्सिलिएसन गर्छ यसै भन्न सकिँदैन। म यही भन्न चाहन्छु। तपाईँले दिनुभएको एन्सर र यही क्वेसन छवि ओझासँग सोध्ने हो र छवि ओझाले दिने एन्सर भन्ने हो भने उहाँले भन्नुहुन्छ यो सब अरूले गर्न लगाएको, कसैले उसलाई उत्साहिरहेको छ, त्यसैले फेरि डिभोर्सको फाइलसम्म तयार गर्न रेडी भइन् भन्नुहुन्छ। यो विषयमा चाहिँ हेर्नुहोस्, म त छवि र शिल्पा इभन रेखाको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। उहाँहरूको पनि जीवनमा भव्य सफलता र प्रगति हासिल होस्, हामी यही भन्न चाहन्छौँ। तर मैले तपाईँलाई अघि नै स्पष्ट रूपमा भनिसकेँ र उहाँहरूको यो प्राइभेट कन्सर्नको कुरा हो, हामीले म्यानिपुलेसन गर्नु हुँदैन, इन्टरफेयर गर्नु हुँदैन। मैले तपाईँलाई यति कुरा भनौँ कि अब अन्तिम फैसला गर्ने अधिकार उहाँहरूको परिवारमा छ, अझ ज्यादा शिल्पामा छ। नारी हुनुको मतलब डिभोर्सको प्रक्रिया मैले अगाडि बढाइरहेको छु भनेर उहाँले भनिरहनु भएको छ। त्यसकारण मिल्नुहोस्, नटुटाउनुहोस् सम्बन्ध भनेर भन्ने हो। अब टुटाउने नटुटाउँदा राम्रो, जोडिएर जानु राम्रो। अब उहाँहरू मिल्नै सक्नुहुन्न भने हामीले बर्चोट गरेर गलत्याएर मिल्नै पर्छ भनेर बाध्य गर्न सक्दैनौँ। अन्तिम प्रश्न रहेको छ मेरो, यसरी सम्बन्धमा खटपट चलिरहँदा र खटपट भएर सम्बन्धमा बस्नु ठिक या खटपट भएको सम्बन्धलाई मिलाएर अगाडि बढ्नु ठिक कि खटपट भएको सम्बन्धबाट अलग्गिएर अलग्गै जीवन जिउनु ठिक? यति सठिकमा एन्सर दिनु। अब हामीले बाहिरबाट सरसर्ती भन्नुपर्दा कुनै पनि सम्बन्ध नटुटेको राम्रो, जोडिएकै राम्रो, तोडिएको पटक्कै राम्रो होइन। त्यसो त म भन्न चाहन्छु त्यो अन्तिम फैसला गर्ने के गर्दा भलो हुन्छ, के गर्दा राम्रो हुन्छ त्यो उहाँहरूले जान्ने बुझ्ने कुरा हो। उहाँहरू यो विषयमा फैसला गर्न स्वतन्त्र हुनुहुन्छ, हामीले यस विषयमा धेरै इन्टरफियर गर्नु जरुरी छैन। र मैले एउटा कुरा चाहिँ राख्नै पर्छ, छवि ओझाजीले माओको पनि 4टा बिहा भएको थियो भनेर भन्न भ्याउनु भएको छ। यसको तुलना माओसँग आफ्नो तुलना उहाँले गर्ने होइन, त्यो तुलनै हुँदैन। किनभने यो रङ्गीन दुनियाँ माया नगरीमा सम्बन्धहरू बन्ने टुट्ने अनि त्यसपछि अनेक खालका रङ्गीन सम्बन्धहरूको किस्सा कहानी खुब सुनिन्छ। तर माओ सेतुङको जीवन, माओ सेतुङ लगायत देङ स्याओपिङ, सी जिनपिङ, नेल्सन मण्डेला अथवा अहिलेको डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति, जोसुकै भन्नुहोस्, उहाँहरूको डोनाल्ड ट्रम्पको पनि 4टा बिहा भयो। त्यसलाई त्यो केवल रङ्गीन सम्बन्धको निम्ति गरिएको, रचना गरिएको होइन। यी ठुला ठुला दिग्गज महान नेताहरू जो सुनामधन्य छन् उनीहरूको विषयमा यसरी तुलना गर्न मिल्दैन। हेर्नुहोस्, कतिपय मान्छे वैवाहिक जीवनमा भाग्यशाली हुन्छन्, यस मानेमा हुन्छन् कि उनीहरूले बाहिर अब विभिन्न खालको सम्बन्ध राखे पनि, रिलेसन राखे पनि अनि बाहिर
तरुणीहरू खेलाउँदै हिँडे पनि मैले अलिकति सपाट भाषामा भने घरकी पत्नी पतिभक्त हुन्छन्, पतिव्रता हुन्छन्। त्यसकारण सती सावित्री जस्तो पतिको कारण उनले पारिवारिक सुख पाइरहेका हुन्छन्, बाहिर बहुनिष्ठ सम्बन्ध राख्नेले पनि। कतिपय अभागी मान्छे, मैले तपाईँलाई नाम लिएँ, माओ सेतुङदेखि डोनाल्ड ट्रम्पसम्मका मान्छे यो मामिलामा अलिकति अभागी हुन्। जस्तो माओ सेतुङको कुरा गर्ने हो भने माओ सेतुङको जीवन, अब यी ठुला बडा एकदम दिग्गज विश्वप्रसिद्ध नेताहरू पनि पारिवारिक मामिलामा अभागी ठहरिएको तपाईँले देख्नुहुन्छ। जस्तो उदाहरणको निम्ति फर इक्जाम्पल माओकै कुरा गर्नुहोस्। अब माओ सेतुङको पहिलो विवाह, जसलाई उनले विवाह नै ठानेनन्, त्यो एक बाल विवाह थियो। त्यसलाई उनले त्यागेर हुनानबाट बेजिङतिर गए। बेजिङमा गइसकेपछि एकजना क्रान्तिकारी प्रोफेसरको क्रान्तिकारी छोरीसँग उनको नाता गाँसियो, विवाह भयो। तर दुर्भाग्यको लपेटामा परेर उनी शहीद भइन् र शहीद भइसकेपछि माओ सेतुङ विक्षिप्त जस्तै भए। तेस्रो सम्बन्धको निम्ति उनी तयार नहुँदै पनि साथीभाइहरूको करकापले गर्दा, पारिवारिक दबावले गर्दा उनले एकजना यस्तो नागकन्या विषकन्या टाइपको च्याङ्काइसेकले पेन्ट्रेसन गरेको, उनलाई समाप्त पार्न ठुङ्न उनलाई डस्नको निम्ति तयार गरेको एउटा विषकन्या टाइपको केटीसँग उनको सम्बन्ध गाँसियो। छिटै नै ऊ एक्सपोज भएपछि, नाङ्गिएपछि ऊ त्यहाँबाट भागेर रसिया गई र त्यो सम्बन्ध सदाको निम्ति अन्त्य हो। र चौथो सम्बन्धको रूपमा हामीले देखेका छौँ, चियाङ चिङसँग अलिकति बुढेसकाल लागिसकेपछि त्यहाँको कलाकार थिइन्, उनी अपेरामा कलाकारिता गर्थिन्, फिल्मी कलाकार थिइन्। तर माओ सेतुङको विचारप्रति प्रतिबद्ध, अति उग्र सांस्कृतिक क्रान्तिताका ग्याङ अफ फो चलाउने भनेर पनि उनलाई भनेका छन्। र उनको तर माओसँगको पारिवारिक जीवन चाहिँ आदर्शपूर्ण थियो भनेर अहिले पनि भनिन्छ। यसरी माओ सेतुङ पनि परिबन्धमा परेर 4वटा बिहा भएका छन्। यही नेपालको प्रधान न्यायाधीश गोपाल पराजुलीलाई बहुविवाह गर्यो भनेर पहिला हल्ला गरे। जब उनको मार्मिक कथा मिडियामा आयो, सबैले आँखामा आँसु डबडबाए, किनभने उनी बडो वियोगान्तक पारिवारिक स्थितिबाट गुज्रिएका रहेछन्। त्यसकारण उनको 3टा विवाह भएको रहेछ। त्यसकारण यसमा पनि कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि आफ्नो तरिकाले इन्टरप्रिटेसन गर्ने, विषयवस्तुलाई बुझ्ने, त्यसलाई प्रस्तुत गर्ने आफ्नो शैली हुनसक्छ। मैले तपाईँलाई भन्न खोजेको कुरा के भने, छविजी अब यो विषयमा तपाईँले बडो फोकी पाइला चाल्नुपर्छ। शिल्पाजीले पनि यस विषयमा धेरै सोच्नुपर्छ। यो सम्बन्ध जोगाएर लानुहोस्। हामी शुभेच्छा व्यक्त गर्न चाहन्छौँ, शुभकामना व्यक्त गर्न चाहन्छौँ। अन्तिममा अब जति पनि तपाईँलाई हेरिरहनु भएको छ, तपाईँको दर्शक र तपाईँ एउटा सामाजिक अभियन्ताको हिसाबले जुन कुरा राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा के भन्नु? तपाईँ जस्तो जल्दो बल्दो मिडियाकर्मी साथीलाई पनि फेरि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। क्यामराम्यान साथी जसले यो भिडियो खिचिरहनु भएको छ, उहाँलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको मिडियाको दिन दुगुना रात चौगुनाको दरले लटालट उत्तरोत्तर प्रगति हुँदै जाओस्, तपाईँहरूप्रति शुभेच्छा राख्छु र आदरणीय दर्शकवृन्दप्रति कृतज्ञ छु। तपाईँहरूको पनि भव्य सभ्य सफलता होस्, देशको समृद्धि होस्, विकास होस्। र अझै पनि अन्तिममा कामना गर्न चाहन्छु, भिरमा पुगेको तारे भिरमा पुगिसकेको भनिएको यो सम्बन्ध गुल्टिएर समाप्त नहोस्, तारे भिरबाट सकुशल उद्धार होस् र यो सम्बन्ध कन्टिन्युस होस्। हामी कामना गरौँ। छवि र शिल्पाको हामी उत्तरोत्तर प्रगति सफलताको कामना गर्छौँ, उहाँहरूको भलो चिताउँछौँ। म यही भन्न चाहन्छु। हस्त नमस्कार, अभिवादन। धन्यवाद। तपाईँले दिएको आशीर्वाद हामीलाई लागोस् र हाम्रो पनि यो भनाइ होइन, कसैको घर टुटोस्, कसैको घरबार टुटियोस्, कोही बिछोडियोस्, यो भनाइ हाम्रो पक्कै पनि होइन। तर हामी यति मात्र भन्न चाहन्छु, अहिलेको समयमा आएर कोही पनि घरेलु हिंसामा नपरोस्, कसैको दबावमा नपरोस्, मान्छे स्वतन्त्र भएर आफ्नो जीवन जिउन पाऊ भन्दै र तपाईँको विचार के छ कमेन्ट बक्समा दिनुहोला। हस्त नमस्कार।